यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब बेल बेलगन्ती पनि दबाउनु होला र अल नोटिफिकेसन अन गर्नुहोला प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट छत्तिस प्रश्न नम्बर एक कुन दैनिक पाठ्योजनाको आधारभूत अङ्गहरूको क्रम हो उद्देश्य विधि सामग्री र मूल्याङ्कन उद्देश्य मूल्याङ्कन विधि र सामग्री उद्देश्य सामग्री विधि र मूल्याङ्कन सामग्री उद्देश्य विधि र मूल्याङ्कन यसको सही उत्तर ग उद्देश्य सामग्री विधि र मूल्याङ्कन दुई विकेन्द्रीकृत शैक्षिक योजनाको औचित्यसँग बढी तदम्यता राख्ने भनाइ कुन हो शिक्षाप्रति बढ्दो जनाकाङ्क्षा तथा चाहनालाई पुरा गर्न केन्द्र स्तरबाट मात्र सम्भव नभएकोले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने भएकोले स्थानीय जनप्रतिनिधिको चाहना भएकोले केन्द्रीय सरकारसँग आर्थिक अभाव भएकोले यसको सही उत्तर क शिक्षाप्रति जनाकाङ्क्षा तथा चाहनालाई पुरा गर्न केन्द्र स्तरबाट मात्र सम्भव नभएकोले तिन व्यक्तिको शारीरिक वृद्धि र विकासले फड्को मार्ने अवस्था कुन हो बाल्यावस्था किशोरावस्था उत्तर यौवन अवस्था यौवन अवस्था यसको सही उत्तर घ यौवन अवस्था चार सबैभन्दा पुरानो वेद कुन हो ऋग्वेद अर्थवेद हजुरवेद सामवेद यसको सही उत्तर क ऋग्वेद पाँच बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन् हम्सुवर्मा मानदेव प्रताप मल्ल जयस्थिति मल्ल यसको सही उत्तर क अनशुवरमा छ डोण्डले समानलाई परिवर्तन गर्छ भन्ने ठहर कसको हो मसेटुङ कालमाक्स बिपी कोइराला लेलिन यसको सही उत्तर ख कालमाक्स सात सुव्यवस्थापनका सन्दर्भमा विद्यालय सुधार योजना तलक मध्ये कस्तो प्रकारको शिक्षा योजना हो बिरहत योजना मध्यम योजना संस्थागत योजना सूक्ष्म योजना इसको सही उत्तर संस्थागत योजना आठ विद्यालय को मुख्य भूमिका कुन असल शिक्षक को नमूना प्रस्तुत करू सज में रहकर विद्यमान समस्या के लाई उचित व्यवस्थापन कर विद्यमान संपूर्ण पक्षर को सुधार एवं विवास स्वस्थ समाज निर्माण कर असल विद्यार्थी शिक्षक को नमूना प्रस्तुत सही उत्तर ग समाजमा विद्यमान सम्पूर्ण पक्षहरूको सुधार एवं विकास गरी स्वस्थ समाज निर्माण गर्नु नौ शैक्षिक उद्देश्य प्राप्तिका लागि विद्यालयका हरेक गतिविधिमा आवश्यकता अनुसार सुधार र विकास गर्न दिइने क्रियाकलापलाई के भनिन्छ मार्गदर्शन सुपरिवेक्षण आदेश निर्देशन यसको सहयोगर्ख सुपरिवेक्षण दस परिवर्तित सन्दर्भमा माध्यमिक शिक्षाको सञ्चालन र सुशासनमा कसको प्रत्यक्ष अधिक संलग्नता गराउन खोजिएको छ स्थानीय सरकार प्रधान शिक्षक अभिभावक सङ्घ शिक्षकहरू यसको सही उत्तर क स्थानीय सरकार एघार नेपालको संविधानमा आधारभूत तहसम्मका शिक्षा कसको लागि नि शुल्क हो भन्ने व्यवस्था गरिएको छ पिछडिएको वर्गलाई अपाङ्गलाई दलितलाई प्रत्येक नागरिकलाई यसको सही उत्तर घ प्रत्येक नागरिकलाई बाह्र नेपालको संविधानको कुन धाराले सङ्घ प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने वार्षिक बजेट बनाउने निर्णय गर्ने नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ अठार सन्ताउन्न अठार अन्ठाउन्न धारा उन्साठी धारा साठी यसको सही उत्तर ग धारा उन्साठी तेह्र संविधानले नागरिकलाई कतिवटा स्वतन्त्रताको हक हुने व्यवस्था गरेको छ छवटा सातवटा आठवटा नौवटा यसको सही उत्तर क छवटा चौध परीक्षा सञ्चालन हुँदाका बखत परीक्षा केन्द्रमा कुनै प्रकारको गडबडी भएमा कुनै बाधा अवरोध भएमा वा परीक्षा सञ्चालन हुन नसकेमा आयोगले सो दिनको परीक्षा रद्द गर्न सक्ने प्रावधान नियमावलीको कुन नियममा रहेको छ नियम त्रिचालिस नियम चौवालिस नियम छ्यालिस नियम, नियम, नियम पैँतालिस यसो सही उत्तर घ नियम पैँतालिस पन्ध्र शिक्षक सेवा आयोग नियमालीको कुन परिच्छेदमा शिक्षकको बर्व सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ परीक्षा तिन परीक्षा चार परीक्षण पाँच परीक्षा छ यसको सही उत्तर ख परीक्षा चार सोह्र सबैको लागि शिक्षाको टकार घोषणा पत्रमा कतिवटा लक्ष्य निर्धारण गरिएको थियो तिनवटा चारवटा पाँचवटा छवटा यसको सही उत्तर घ छवटा सत्र स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर नेपालको संविधानको कति धाराअनुसार बनाइएको यनभित्र पर्छ धारा दुई सय तिरानब्बे धारा दुई सय चौरानब्बे धारा दुई सय छ्यानब्बे धारा दुई सय सन्तानब्बे यसको सही तारा दुई सय छ्यानब्बे अठार तल दिइएको कुन पक्ष सबैका लागि शिक्षा कार्यक्रममा का समेटिएको थिएन गुणस्तरीय शिक्षाका सबै पक्षमा सुधार शैक्षिक सुशासन लैङ्गिक विभेद उन्मूलन लोपोन्मुख समुदायको स्तरोन्नति यसको सही उत्तर ख शैक्षिक अनुशासन उन्नाइस शिक्षक तालिममा प्रमाणीकरण तालिमको अवधि कति दिनको हुन्छ तिस दिन पैँतिस दिन पच्चिस दिन पन्ध्र दिन यसको सही उत्तर क तिस दिन बिस सबैका लागि शिक्षा कार्यक्रममा का नपर्ने विषय तलका मध्ये कुन हो प्राथमिक शिक्षामा पहुँच तथा समन्यायिकताको सुनिश्चितता कार्यदक्षता तथा संस्थागत क्षमतामा सुधार प्राथमिक शिक्षाको गुणस्तरमा सुधार जीवन पर्यन्त शिक्षा यसको सही उत्तर घ जीवन पर्यन्त शिक्षा एक्काइस संविधानमा उल्लेख भएको कुरा तलको मध्ये कुन हो प्रत्येक जनतालाई उचित श्रम अभ्यासको हक हुनेछ उचित श्रमको अभ्यास प्रत्येक नेपालीलाई हुनेछ प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ उचित श्रमको अभ्यास प्रत्येक व्यक्तिलाई हुनेछ यसको सही उत्तर ग प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ बाइस मानव अधिकारको विश्वव्यापी घोषणाको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ धारा छब्बिस चा। धारा तिस धारा पच्चिस धारा अठाइस यसको सही उत्तर क धारा छब्बीस तेईस इस्लाम धर्म ग्रंथ को नाम कुन हो कुरान त्रिपिटक बाइबल बचना मिदित इसको सही उत्तर कुरान चौबीस नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो विक्रम समुईार चौसठी जेठ चार गते विक्रम सम्भ दुई हजार तिरसठी जेठ चार गते विक्रम सम्भ दुई हजार चौसठी जेठ पंद्रह गते विक्रमसम्म दुई हजार त्रिसठी जेठ पन्ध्र गते यसको सही उत्तर क विक्रमसम्म दुई हजार चौसठी जेठ चार गते भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउने छ